आदरणीय दर्शक महानुभावहरु यहाँहरुमा हार्दिक स्वागत अनि नमस्कार। धरानबाट प्रसार हुने एकमात्र टेलिभिजन कृति टेलिभिजन अनि यसको प्रस्तुति हाम्रो सरोकार लिएर उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्तोता मोहन श्रेष्ठ। हाम्रो समाजमा थुप्रै घटनाहरु घट्ने गर्छन् अनि कार्यक्रमहरु सम्पन्न हुने गर्दछन्। ती घटना र कार्यक्रमहरु हाम्रा निम्ति सरोकारको विषय बन्दछ किनभने त्यसले हामी अनि हाम्रो समाजलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा प्रभाव पाइरहेको हुन्छ। आज भने हामी एउटा व्यावसायिक क्षेत्रको बारेमा कुराकानी गरिरहेका छौँ, त्यो हो बराह ज्वेलरी इन्डस्ट्री प्राली अर्थात् बराह ग्रुप। अहिले बराह ग्रुपको बारेमा निकै चर्चा चलिरहेको छ। बराह ग्रुप मात्रै होइन, धेरै व्यावसायिक प्रतिष्ठानलाई अहिले समस्या परेको अवस्था छ। देशको समसामयिक परिस्थिति, कोभिडको कारण र अन्य अन्तर्राष्ट्रिय कारणले गर्दाखेरि पनि यो समस्या आएको हुनसक्छ। यिनै विषयलाई लिएर कुराकानी गर्दैछु। अहिले मसँग हुनुहुन्छ यस विषयमा कुराकानी गर्नका लागि बराह ज्वेलरी इन्डस्ट्री प्राली अर्थात् बराह ग्रुपका अध्यक्ष शिव लामिछाने। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते। के छ, ठिकै? एकदम ठिक छ। आज हामी यो बराहको बारेमा कुराकानी गर्दैछौँ। बराहको अवस्था कस्तो छ, के भइरहेको छ र किन यस्तो अवस्था सिर्जना भयो? सर्वप्रथम कृति टेलिभिजन र कृति टेलिभिजन हेरिरहनुहुने सम्पूर्ण दर्शकहरूको लागि, हजुर सम्पूर्ण भ्युवर्सहरूलाई बराह ग्रुपकै तर्फबाट फेरि पनि म स्वागत गर्न चाहन्छु मोहन सरलाई। हजुर, धेरै धेरै धन्यवाद आजको यो अपर्च्युनिटीको लागि। बराहको अवस्था परिस्थिति नर्मल नै छ, त्यति साह्रो अत्तालिहाल्नुपर्ने आत्तिहाल्नुपर्ने अवस्था छैन। तर समसामयिक विषयहरू जुन छ त्यो विषयमा केन्द्रित रहेर व्यवसायमा उताप चढाव आइ नै रहन्छ, जसरी अन्य क्षेत्रहरू र पुरै राज्य नै एउटा जोड गरेर लागिरहेछ। इट्स भेरी ट्राइङ टाइम है। त्यो भएको कारणले गर्दाखेरि बराह पनि एउटै कुरामा केन्द्रित भएर अगाडि बढिरहेछ, त्यो भनेको अहिलेको जल्दो बल्दो परिस्थितिसँगै जुधेर हिँडिरहेछ। बराहले बनाएका योजनाहरू छ नि, कसरी अगाडि बढिरहेछ अहिले? कस्तो कस्तो योजनाहरू बराहले बनाएको? योजनाहरू बराहको मूलत आफ्नो एउटा चाहिँ क्षेत्र भनेको एउटा चाहिँ यो कार्बिङको क्षेत्र हो, जसले चाहिँ एउटा ज्वेलरी मेकिङको काम गर्छ, धातुसँग विशेष खेल्ने यो चितपरिचित नै छ सबै एउटा हाम्रो चाहिँ बराहको शुभचिन्तकहरूदेखि लिएर हाम्रो जति पनि चाहिँ हाम्रो कार्यलाई भनौँ एउटा मूल्याङ्कन गर्नुहुने सम्पूर्ण संसारले नै गरिरहेछ। तर त्यसको बावजुद पनि बराह अहिले चाहिँ जुन विगत 28 वर्षदेखि अहिले अगाडि जसरी बढिरहेछ, एउटा चाहिँ मल्टिपर्पज व्यवसायको रूपले एउटा चाहिँ व्यवसायिक घरानाको हिसाबले अगाडि बढिरहेछ, त्यसमा अहिले नयाँ योजना भन्दा पनि हामीले प्रत्येक वर्ष अलिकति आफूलाई अपग्रेड गर्दै लाने र व्यवसायहरू अझै हरेक क्षेत्रहरूलाई चाहिँ सङ्गाल्दै समेट्दै लाने एउटा उद्देश्य लिएर बराह हिँडिरहेछ। यही अनुरूप अहिले बराहले चाहिँ अहिले नयाँ चाहिँ एउटा भवन लिएर धरानको लागि, विशेष गरी धरानको लागि चाहिँ एउटा मल्टिपर्पज व्यवसाय सुरुवात गर्ने भनेर एउटा अलिकति फराकिलो एरिया लिएर हामीले चाहिँ कार्ययोजना अगाडि बढिरहेछौँ अहिलेको हालमा चाहिँ। तर अहिलेको परिस्थितिसँग अलिकति त्यसलाई ओझेलमा पार्ने काम भइरहेछ। अब बराह ज्वेलरी इन्डस्ट्री प्राली हामीले धरानमा हेर्दाखेरि एउटा सुन पसलबाट सुरुवात भएको देखेकै हो, पछि डिपार्टमेन्ट स्टोर सँगसँगै सुन पसल भनौँ न, सुन चाँदी व्यवसायलाई पनि निरन्तरता दिँदै थियो। पछिल्लो चरणमा त बराह ग्रुप नै भनेर विभिन्न व्यवसायहरू सिर्जना गरेको छ। धरानमा एम्बुलेन्स, पानीका जस्ता सेवाहरू प्रदान गरिएको छ भने अब यातायात व्यवसाय धरान काठमाडौँको चाहिँ बराह यातायात सेवा पनि प्रदान गरिरहेको छ। र त्यसबाहेक अरू के कस्ता व्यवसायहरूमा बराह अहिले लगानी गरिरहेको छ? बराह पहिलो कुरा त एउटा अभियान हो, अभियानकर्ता भनौँ अथवा बराह आफैमा एउटा चाहिँ अभियान बोकेर हिँडेको एउटा संस्था हो, संस्थाको रूपले अगाडि बढिरहेको एउटा चाहिँ कम्पनी हो र सहकार्य गरेर एउटा सामाजिक उत्थान गरेर अगाडि जाने एउटा सोच बोकेर हिँडेको एउटा चाहिँ बराह अभियान हो र त्यसै बिचमा हामी सबै एकअर्कामा चाहिँ जुटेर लागिरहेको चाहिँ एउटा चाहिँ सङ्घर्ष पनि हो बराह। त्यो भएर म के भन्न चाहन्छु भने प्रत्येक नयाँ नयाँ क्षेत्रमा बराहले इन्भल्भ भएर होइन आर्थिक, शैक्षिक, सामाजिक, राजनीतिक र हरेक लक्ष्यको साथ त्यसलाई चाहिँ उत्थान गरेर अगाडि जाने लक्ष्य लिएर अगाडि बढ्ने क्रममा अहिले पनि सबै क्षेत्रमा हात हाली त सकेको छैन, तर एउटा चाहिँ योजना र लक्ष्य चाहिँ अगाडि लिएर बढिरहेको छ र त्यसमा पनि विशेष गरी व्यापारी र व्यवहारी दुइटै पक्षलाई चाहिँ हामीले चाहिँ अलिकति प्राथमिकताको लिस्टमा राखेर अगाडि बढिरहेको एउटा कम्पनी हो। त्यही भएर
अहिले हामी प्रयासरत छौँ। बराका थुप्रै व्यावसायिक स्ट्रिमहरू छन्, अब यसमा बराह बचत तथा ऋण सहकारी संस्था जहाँ चाहिँ आर्थिक कारोबार गरिएको छ र अन्य व्यावसायिक प्रतिष्ठानसँगको तालमेल चाहिँ कसरी गर्छ यसले? अन्य क्षेत्रहरूसँग जसरी हामीले चाहिँ एउटा चाहिँ आबद्ध भएर हिँडेका छौँ, जस्तो हामीसँग टुरिज्ममा पनि हामी छौँ होइन, इन्द्रबरा ट्राभल्स एन्ड टुर्स भन्छ जसलाई, त्यसै गरी हामी हस्पिटालिटी बिजनेसतिर पनि छौँ, त्यो क्षेत्रमा पनि छौँ, एग्रिकल्चरमा छौँ, कृषिमा पनि छौँ, त्यसै गरी हामीले चाहिँ दैनिक उपभोग्य जुन एउटा चाहिँ अति आवश्यक वस्तुहरूको लागि पनि हामीले चाहिँ त्यो किसिमको एउटा चाहिँ अभियानमा पनि छौँ, त्यसलाई पनि एउटा प्रोजेक्ट बनाएर अगाडि लगाएको छौँ, जसले चाहिँ तपाईँको चाहिँ आर्थिक पाटनमा पनि र सामाजिक पाटनमा पनि, त्यसै गरी तपाईँको चाहिँ सिएसआर भन्छ नि जुन हामीले चाहिँ एउटा चाहिँ कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको काममा पनि हामी आबद्ध गर्छौँ, जस्तो बढी से बढी इम्प्लोइजहरूलाई तपाईँको चाहिँ अपर्च्युनिटी दिने होइन, यो लक्ष्य पनि लिएर हिँडेको कारणले गर्दाखेरि त्यसै अनुरूपै आज बराह ग्रुपद्वारा परिचालित सञ्चालित 28 कम्पनीहरू अथवा 28 नेचरको चाहिँ हजुरको चाहिँ व्यावसायिक पाटोहरू छ, त्यसमा त्यो पनि एउटा बराह बचत तथा ऋण सहकारी पनि एउटा युनिट, त्यो युनिट अन्तर्गत हामीले चाहिँ यसलाई चाहिँ एउटा छुट्टै तरिकाले त्यसको सिस्टम त्यसको नियम होइन त्योभित्र रहेर एउटा परिचालित एउटा हाँगा हो भन्न म चाहन्छु। र त्यस्तै अन्य क्षेत्र पनि छन्, जस्तो अघि भनिहाले ट्राभल एन्ड टुर्सका कुराहरू छन्, कृषि छन्, सबैको आफ्नो सिस्टम आफ्नो नियम र आफ्नो उद्देश्य अनुरूप अगाडि बढ्ने र त्यही मेकानिजममा रहेर आज बराह ग्रुपले चाहिँ त्यसलाई लिड गरेर बराहले चाहिँ अगाडि बढाइरहेछ। यो पछिल्लो चरणमा चाहिँ अन्य व्यवसायका कुराहरू के कसरी अगाडि बढिरहेको छ भन्ने कुरा चाहिँ बाहिर खासै हामीलाई थाहा छैन, थाहा पनि नहुन पनि सक्छ, तर यो बराह बचत तथा ऋण सहकारी संस्थामा निक्षेपकर्ताहरू जम्मा गर्ने व्यक्तिहरूले चाहिँ अहिले पैसा नपाइरहेको अवस्थाहरू देखेको छ, वास्तवमा चाहिँ के भएको? प्रत्यक्ष रूपमा भन्नुपर्दा अहिले जोडिएको चाहिँ अर्थसँगै छ होइन, हरेक क्षेत्रमा किन हेर्नुहोस्, चाहे व्यवसाय होस्, चाहे एउटा वित्तीय क्षेत्रमा चाहिँ आबद्ध भएको एउटा चाहिँ व्यक्ति होस्, अथवा चाहिँ भनौँ न एउटा त्यो सोच लिएर अगाडि बढेको चाहिँ एउटा चाहिँ परिकल्पनाकार होस् होइन, जोसुकै भए तापनि अहिलेको केन्द्रित अहिले केमा छ त भन्दाखेरि तरलता अथवा आर्थिक त्योमाथि अभाव मा चाहिँ केन्द्रित भएर सबैजना हिँडिरहेको कारणले गर्दाखेरि यसैले तपाईँको चाहिँ एउटा चाहिँ यो वित्तीय क्षेत्रले नै यसलाई चाहिँ सम्भावनाको ढोका पनि खोल्नुपर्छ र यसले नै यसलाई चाहिँ परिमार्जित गरेर यसलाई चाहिँ सहज बनाउने कामको जिम्मेवारी पनि यसैको हो भन्ने उद्देश्य भएको कारणले र वास्तवमा त्यो हो पनि र वित्तीय क्षेत्रलाई बढी तपाईँको चाहिँ फोकस भएको मात्रै हो, तर हरेक क्षेत्रलाई अहिलेको आर्थिक अभाव छँदैछ। यो जुन बराहले खेपिरहेको तरलताको समस्या भन्नुपर्छ होला होइन, तत्काल चाहिँ नभएको हो भन्ने कुराहरू आएको छ, यसलाई कसरी चाहिँ अब समाधान गर्ने सोच बनाइराख्नु भएको छ? अब बराह आफैमा एउटा ग्रुप हो, बराह आज 28 आइपुग्दाखेरि एउटा होल्डिङ कम्पनीको रूपमा परिणत भएर बराह हिँडिसकेको छ, यानि कि 25 पुरा गरिसकेपछि हामीले बराहलाई एउटा चाहिँ मल्टिपल एउटा चाहिँ कल्चरमा अगाडि बढाएर लगिसकेको छौँ, जहाँ चाहिँ विभिन्न क्षेत्रसँग आबद्ध भएर र विभिन्न क्षेत्रको संस्कारसँग चाहिँ जुटेर त्यसलाई चाहिँ डेभलपमेन्टको पार्टमा अगाडि बढाएर जानुपर्छ भन्ने उद्देश्य लिएर हिँडिसकेपछि अब अहिलेको परिस्थिति लगभग 2072 भूकम्पबाट सुरुवात भइसकेको थियो, होल नेपालमा नट ओन्ली बराह होइन, सुरुवात भएर अगाडि गइसकेको थियो, त्यही 72 जुन तपाईँको चाहिँ उतार चढावहरू छ होइन, यो आर्थिक क्रान्तिको हिसाबले चाहिँ त्यसमा अगाडि बढिरहेको अवस्थामा अहिले हामीले देखिरहेछ, यो सँगसँगै जुद्धै आउने क्रममा एउटा चाहिँ मानवीय एउटा चाहिँ तपाईँको चाहिँ भनौँ न एउटा चाहिँ क्षति हुने किसिमको चाहिँ एउटा चाहिँ यो संसारमै होइन तपाईँ ग्लोबली नै हजुरको चाहिँ जुन किसिमको एउटा चाहिँ महामारी आयो, त्यसले थप अर्थमा मात्रै नभएर एउटा मनोबलमा पनि र एउटा चाहिँ एउटा चाहिँ मनुष्यको चाहिँ एउटा चाहिँ एउटा पतन भएर जाने किसिमको वातावरणहरू पनि सिर्जना भएर आयो, त्यो कारणले यो चाहिँ अति आवश्यकको रूपमा पऱ्यो होइन अर्थ चाहिँ, त्यो कारणले गर्दाखेरि हामीले दैनिक जीवनलाई एउटा चाहिँ सहज तरिकाले अगाडि लानलाई अप्ठ्यारो परेको तर पनि हामीले हामी जस्ता अन्य संस्था र हामी बराहले चाहिँ कस्तो छ भन्दाखेरि हामी व्यवसायमुखी हो, हामी कर्मयोगी हो, हरेक उतार चढावलाई बराहले अथवा हामीले यसको जिम्मा लिनुपर्छ र यसलाई चाहिँ सहजीकरण गरेर लाने जिम्मेवारी पनि हाम्रो हुनुपर्छ भन्ने उद्देश्य लिएर हामी 72 अगाडि बढिरहेको छौँ।
र अहिलेको अवस्थामा चाहिँ कस्तो छ भन्दाखेरि आर्थिक मन्दीसँग हामीले जुधेर हिँडेको छौँ. अब यो अन्तर्राष्ट्रिय बजारमा पनि तरलताको अभाव छ. यो अहिले जगजाहर छ किनभने अहिलेको जुन इन्टरनेटको पहुँच छ सबैको हात हातमा छ, सबैजना यसमा चाहिँ अवगत हुनुहुन्छ नै. देशै तपाईँको चाहिँ अहिले आजको दिनमा चाहिँ एउटा चाहिँ यस्तो कठिन अवस्थामा पुगिरहेको छ भन्ने कुरा र अपडेटेड हुनुहुन्छ सबैजना. यो अहिलेको जेनेरेसन भनेको चाहिँ एउटा चाहिँ इन्फर्मेसन युग हो भन्छु म. त्यो भएको कारणले गर्दाखेरि त्यति हामी यसमा चाहिँ चिन्तित रहेर मनोबल गिराएर हामीले चाहिँ अलिकति आत्तिने अवस्थाहरू होइन. तर के भने समस्याको समाधानको जिम्मेवारी एउटा न एउटा पक्षले लिनुपर्छ भन्ने एउटा प्रश्न चिन्ह चाहिँ पक्कै छ. हजुर, एकातिर बराले अब आर्थिक तरलताको होइन एउटा चाहिँ समस्या भोगिरहेको छ, अर्कोतिर यो जुन गोर्खाको भवन लिइसके पछाडि बराले यसको उद्घाटन चाहिँ वैशाखमा गर्ने भन्ने सुनिराखेको छु होइन, यसको बारेमा भनिदिनुहोस् न. हाम्रो लक्ष्य वैशाखभन्दा अगाडि नै थियो, खासमा जसको असोजतिरै थियो. तर यो आर्थिक मन्दीको कारणले गर्दाखेरि हामी चाहिँ त्यसलाई चाहिँ सुचारु रूपले अघि लान सकेनौँ. तर अहिले हामीले अघि भनिहालेँ हजुरको जुन प्रश्न थियो त्यो प्रश्न आम जनताहरूको पनि छ र बरासँग आबद्ध भएको स्टेक होल्डर्स भनौँ, चाहे सेयर होल्डर्सहरू भनौँ, चाहे लगानीकर्ता उहाँहरूलाई मैले भन्नुपर्दाखेरि चाहिँ के छ भन्दाखेरि हामी केमा केन्द्रित भएर यो अहिलेको अवस्थालाई यो आर्थिक क्रान्ति भनौँ यसमा चाहिँ तपाईँको चाहिँ आर्थिक मन्दीलाई चाहिँ कसरी हामीले चाहिँ व्यवस्थापन गरेर लगेर जाने भन्ने प्रश्नमा म रहन्छु अलिकति. यो जुन अहिले हजुरले जोड्नुभयो व्यवसायलाई एउटा उच्च स्तरमा लगेर होइन त्यसलाई चाहिँ परिमार्जित गरेर र त्यसलाई चाहिँ बढी से बढी तपाईँको चाहिँ व्यवसायीकरण गरेर अगाडि लगेर यसको समस्याको समाधान गरेर अगाडि हामी जाने लक्ष्य हाम्रो चाहिँ हो. त्यो कारणले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि राष्ट्रिय स्तरमा आर्थिक मन्दी होस् चाहे राज्यले एउटा न एउटा निकासा ल्याउने एउटा चाहिँ तपाईँको चाहिँ एउटा कुनै पनि डिसिजन दियोस् नदियोस् तर हामी बराह ग्रुपको चाहिँ एउटा छुट्टै किसिमको स्ट्रेन्थ छ. त्यो शक्ति के छ भन्दाखेरि हामीसँग धरान र नेपालवासी नेपालमा जति पनि तपाईँको चाहिँ बराहलाई माया गरेर विश्वास गरेर अगाडि बढ्नुहुने पब्लिक जति पनि हुनुहुन्छ उहाँहरूको ठुलो शक्ति छ के. त्यो भएर म के भन्न चाहन्छु भन्दाखेरि बरालाई हिजोको दिनमा पनि जसरी एउटा माया र विश्वास दिएर होइन यहाँसम्म ल्याउनु भयो हामी अहिले भन्नुपर्दा अहिलेको अवस्थामा राज्यलाई पनि त्यति नै धौधौ छ हेर्नुहोस् होइन विविध कारणले गर्दाखेरि तपाईँको चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुराहरूले गर्दाखेरि होस् चाहे तपाईँको चाहिँ अन्तर्राष्ट्रिय तपाईँको चाहिँ एउटा हस्तक्षेप होइन अन्तर्राष्ट्रिय तपाईँको चाहिँ एउटा चाहिँ पोलिटिकल तपाईँको चाहिँ पार्टीको कुराले गर्दाखेरि होस् धौधौ परिरहेको छ यो अहिलेको फाइनेन्सियल तपाईँको चाहिँ म्यानेजमेन्ट गर्नको लागि राज्यलाई. तर हामी बरा चाहिँ के हो त भन्दाखेरि प्रत्यक्ष पब्लिकसँग एसोसिएट भएको एउटा चाहिँ संस्था भएको कारणले गर्दाखेरि हामी निश्चिन्त र ढुक्क के छौँ भन्दाखेरि हामीलाई सहकार्य गरेर बरा परिवारभित्र रहेका हजारौँ जति पनि हुनुहुन्छ सबैको एक आपसमा चाहिँ तपाईँको एउटा सद्भाव कायम राखेर अगाडि जाँदाखेरि यो समस्याको हल हुनेछ भन्ने मैले विश्वास गरेको छु. प्रश्नै भन्नुपर्दाखेरि अब तपाईँले नारामा पनि राख्नु भएको छ विश्वासको प्रतीक बराहा भनेर, बराहालाई पनि ग्राहकहरूले शुभचिन्तकहरूले लगानीकर्ताहरूले विश्वास गरेको थियो र बराहाले पनि लगानीकर्ताहरूलाई विश्वास गरेको अवस्था थियो. यो विश्वासको विनिमय भएको कारणले गर्दाखेरि बराह यहाँसम्म आइपुग्यो. अब यो कठिन घडीमा चाहिँ तपाईँको के छ ग्राहकहरूप्रति अपेक्षा आशा? मनसरले जुन कुरा राख्नुभयो राम्रो कुरा पनि छ. म अलिकति के भन्न चाहन्छु भने विश्वास थियो, विश्वास भएको पनि थियो र अब अझ विश्वास छ, विश्वास मरेको छैन भन्ने मैले एउटा चाहिँ त्यो मैले एउटा फिल गराउन चाहन्छु. र यसलाई व्यवस्थापन गरेर लाने कसरी भन्ने कुरामा केन्द्रित अलिकति रहँ किनभने यो कुरा प्रत्यक्ष अलिकति यो बरालाई माया गर्नुहुने र बरालाई विश्वास गर्नुहुने जति पनि चाहिँ आम जनता हुनुहुन्छ अथवा चाहिँ हामीसँग चाहिँ एक आपसमा चाहिँ जोडेर अगाडि जानुपर्छ भनेर चाहिँ एउटा चाहिँ हामीलाई माया गरेको महसुस गराइदिने हुने जति पनि चाहिँ हामी चाहिँ वेल विसर्जहरू हुनुहुन्छ म के भन्न चाहन्छु भने हामी पहिलो कुरा व्यापारी पनि हो र बरा एउटा व्यवहारी पनि हो. यसले व्यापारिक पाटोलाई पनि त्यत्तिकै एउटा चाहिँ आफूले चाहिँ सिरियसनेस लिएको हुन्छ भनेदेखि व्यावहारिक पाटोमा पनि त्यति नै यसले चाहिँ प्राथमिकता दिएर अगाडि बढेको हुन्छ. त्यो भएर एउटा ढुक्क हुने वातावरण के छ भने हामीले
व्यावसायिक रूपमा अगाडि बढेर आएको भन्ने कुराको चाहिँ यसमा कुनै पनि कसैलाई पनि विस्मत छैन र यसमा कुनै डाउट छैन हामी व्यवसायीकरण गरेर यसलाई चाहिँ सुल्झाएर चाहिँ यो अवस्थालाई चाहिँ तपाईँको चाहिँ सहजीकरण गरेर लाने त्यो एउटा माध्यम के हो भन्दाखेरि आज हामीसँग नेपालका त्यसमा पनि मुख्य मुख्य सहरहरूमा पोखरा चितवन त्यसपछि काठमाडौँ त्यसपछि धरान धरानमा पनि हामीले चाहिँ अहिले जुन किसिमको एउटा चाहिँ फराकिलो ढङ्गले चाहिँ अगाडि गएर चाहिँ व्यवसायीकरण गरेर लाने सोच गरेर अगाडि बढाएका छौँ र यसमा जुन किसिमको माया र सद्भाव दिनुभएको छ यो ठुलो स्ट्रेन्थ चाहिँ धराने जनताको त्यो भएको कारणले म के भन्छु भन्दाखेरि अहिलेको परिस्थिति जुन कहाँ विषयमा म खट्केर आएको छु भन्दाखेरि नट अन्ली सहकारी कोअपरेटिभलाई मात्रै हामीले भन्नु हुँदैन त्यो एउटा माध्यम हो है तर म के भन्न चाहन्छु भने यसको जिम्मा चाहिँ बरा ग्रुपले ल्याएको छ किनभने बरा चाहिँ सबैको एउटा चाहिँ मदर कम्पनी हो हिजोको दिनमा बरा ज्वेलरी भनेर एउटा ब्रान्ड बनेर अगाडि बढ्यो भने आजको दिनमा चाहिँ बरा एउटा आफैमा ट्रेडमार्क बनिसकेको छ यसको पनि 28 नेचरको कम्पनीहरू खडा भएर अगाडि बढाएको छ त्यो भएर बराको जिम्मेवारी के हुन्छ भन्दाखेरि आफूले जन्माएको आफ्नो छोराछोरीलाई अप्ठ्यारो पर्दा एक्लै छोडिदिने होइन एउटा गार्जेनसिपको भूमिका चाहिँ बरा ग्रुपले गरेर अगाडि जान्छ र बरा बचत तथा सहकारी संस्था मात्र होइन बरा ग्रुपले नै यसलाई हेर्दैछ भन्ने दर्शक महानुभावहरू यहाँ हेर्दै हुनुहुन्छ कृति टेलिभिजन कृति टेलिभिजनबाट यो कार्यक्रम हाम्रो सरोकार हाम्रो सरोकार कार्यक्रममा आज हामी बरा ज्वेलरी इन्डस्ट्री प्रणाली अर्थात् बरा ग्रुपको विषयमा कुराकानी गरिरहेका छौँ र अहिले मसँग हुनुहुन्छ बरा ग्रुपका अध्यक्ष शिव लामिछाने कुराकानीलाई निरन्तरता दिइरहेका छौँ अनि के रमाइलो र मिठो कुराकानी भएको छ समस्या वास्तवमा जसलाई पनि आउँछ व्यक्तिलाई पनि आउँछ परिवारलाई पनि आउँछ देशलाई पनि आउँछ र व्यावसायिक प्रतिष्ठानलाई चाहिँ धनी आउँछ अहिलेको विषम परिस्थिति छ यो अवस्थामा र प्रश्नै कुरा गर्नुपर्दाखेरि अहिले बरा ज्वेलरी इन्डस्ट्री प्रणालीमा भनौँ अथवा बरा ग्रुपमा भनौँ बरा बचत तथा सहकारी संस्थामा भनौँ यो एउटै हो भन्ने कुरा आएपछि ज जसले निक्षेप जम्मा गर्नुभएको थियो उहाँहरूले अहिले पैसा पाइराख्नु भएको छैन भन्ने कुराहरू आएको छ र हामीले बुझ्दाखेरि सबैजना एकैचोटि आउनुभयो पैसा लिनका लागि त्यसले गर्दाखेरि पनि हामीले पैसा फिर्ता दिन नसकेको भन्ने कुराहरू आइरहेको छ यहाँहरूले अहिले एउटा विज्ञप्ति पनि जारी गर्नुभएको छ केही समयदेखि हामी पैसा फिर्ता दिन्छौँ भन्ने कुराहरू पनि आएको छ वास्तविकता चाहिँ के हो प्रश्न पारिदिनु पाए हुन्थ्यो अहिलेको यो परिस्थितिसँग जुझ्दै जाने क्रममा चाहिँ अहिलेको जुन एउटा लाउडनेस जुन किसिमको एउटा चाहिँ रुमर्स फैलियो यो रुमर्स फैलिनुको पछाडि यसलाई बराले नकारात्मक ढङ्गले हेरेको छैन यो परिस्थितिसँग जुझ्दै जाँदाखेरि एक आपसमा एक किसिमको चाहिँ एउटा भनौँ एउटा तनाव मात्रै एउटा देखिएको हो कारणले गर्दाखेरि जुन एउटा अहिले हजुरले भन्नुभयो केहीबाट चाहिँ लक्षित समयदेखि चाहिँ हामीले चाहिँ एउटा यसलाई चाहिँ सहजीकरण गरेर जान्छौँ भन्ने किसिमको एउटा चाहिँ वातावरणहरू अहिले बजारमा आइरहेको छ भन्ने कुराहरू छ तर म एउटा के भन्न चाहन्छु त्यो अफिसियल होइन त्यो प्रयासरत अवस्थामा चाहिँ भइरहेको चाहिँ एउटा यो सृजनात्मक एउटा चाहिँ उयो मात्रै हो है त्यो डिसिजन भएको अवस्था होइन तर हामीले के छ भन्दाखेरि जुन लक्षित समय छ त्यो लक्षित समयभन्दा अगाडि यानि कि अहिलेको समयबाट नै हामी सुरुवात गरेर एउटा सेवा दिएर जाने वातावरण बनाउनुपर्छ भन्ने सोच गरेर राख्दिनँ हामीले त्यसरी चाहिँ एउटा खटेर हिँडिरहेको अवस्था हो र म एउटा के अस्योरेन्स दिन चाहन्छु एउटा के ग्यारेन्टी दिन चाहन्छु एज अ बरा ग्रुप अफ कम्पनीको चेयरम्यानको हिसाबले भनेदेखि हामीले व्यापार गरेर रोटेसन गर्ने हो पैसालाई अथवा तपाईँको अहिलेको यो परिस्थितिलाई चाहे भोलि आउने परिस्थितिलाई हामीले जानेको के हो हाम्रो संस्कार के हो भन्दाखेरि व्यापार गर्ने हो र हामीसँग आबद्ध भएका लगानीकर्ताहरू स्टेक होल्डर्सहरू जति पनि हुनुहुन्छ उहाँले पनि हाम्रो संस्कारलाई नजिकबाट राम्ररी बुझ्नु भएको छ र म के एउटा चाहिँ सकारात्मक विचार राख्नु म के चाहन्छु भनेदेखि लगानीकर्ताहरूसँग कस्तो विचार राख्न चाहन्छु भनेदेखि हामीलाई नबुझेर हामीसँग आबद्ध भएको होइनन् हाम्रो लगानीकर्ता सेयर होल्डरहरू हामीलाई प्रष्ट रूपमा बुझेर तर मैले किन यो कुरा भन्न चाहन्छु भन्दाखेरि अलिकति तनावमा अलिकति आवेगमा आएर हामीले चाहिँ आफ्नो होसलाई चाहिँ होइन गुमाइहाल्नुपर्ने अवस्था चाहिँ हामीले सिर्जना गर्नु हुँदैन किनभनेदेखि हामी कर्मयोगी हौँ भन्ने विश्वास जनमानसलाई छ भनेदेखि हामीलाई कर्म गर्ने एउटा मौका हामीलाई दिनुपर्छ यसलाई सेटलमेन्टको कुराहरू आउँछ व्यवस्थापनको कुराहरू आउँछ हरेक क्षेत्रमा हेर्नुहोस् होइन आफूले आफूलाई पनि तपाईँको चाहिँ भनौँ न एउटा म्यानेज गर्न सक्ने र आफूले आफूलाई तपाईँको चाहिँ एउटा चाहिँ व्यवस्थापन गर्न सक्ने पात्रण भन्यो भने हाम्रो जिन्दगी पनि आफूलाई के लाग्छ भन्दाखेरि अप्ठ्यारो लाग्छ हेर्नुहोस् त्यो भएको कारणले गर्दाखेरि जिन्दगीसँग रिलेटेड यी वस्तुहरूलाई चाहिँ हामीले चाहिँ एकअर्कामा कोअपरेट गरेर सकारात्मक ढङ्गले हेरेर होइन
बाँच्न र बचाउन सिक्ने एउटा वातावरण चाहिँ हामीले गर्नुपर्छ है. त्यो कारणले म के भन्छु भन्दाखेरि हो, बरालाई आजको दिनमा माया गर्ने जति हुनुहुन्छ विश्वास गर्ने त्योभन्दा धेरै हुनुहुन्छ होइन, र साथ दिने जति हुनुहुन्छ हात दिने त्योभन्दा बढी हुनुहुन्छ है. त्यो भएर म के भन्न चाहन्छु भनेदेखि बरा एउटा सामाजिक संस्था हो. बरा शिव लामी छाने मात्रै होइन हजुर, हेर्नुहोस् र बरा एउटा व्यक्ति होइन. त्यो भएर बरा एउटा देशको र बरा देशको हुनुभन्दा अगाडि धरानको जन्म कसले दिएको? धरानले दिएको. त्यही भएर हामीले गर्नु खोजेको र हामीले प्रयास गर्नु खोजेको कुराहरू जे छन् हामीले जति बुझाउन सक्यौँ, जस्तै अप्ठ्यारा चिजहरू अप्ठ्यारा समय आउँदाखेरि पनि बराले हाँसी हाँसी होइन ती सारा तपाईँको चाहिँ अप्ठ्यारा कुराहरूलाई चाहिँ हजुरको चाहिँ एउटा भनौँ न एउटा चाहिँ आफ्नो मुहारमा चाहिँ उज्यालोपन लिएर आफू पनि खुसी र अरूलाई पनि खुसी बनाउने एउटा वातावरणहरूसँग जुद्धै बरायासम्म आयो. त्यो भएर एउटा गौरवको कुरा के छ भनेदेखि म आफू धरानमा जन्मेको व्यक्ति, त्यसमाथि धरानको मलाई माया मात्र होइन होइन, धरानमा चाहिँ एउटा जीवन यहाँ आएर चाहिँ आफूले चाहिँ बिताउन पाइयोस् अथवा आफ्नो मृत्यु पनि धरानमा होस् त्यो सौभाग्य चाहिँ मलाई मिलोस् भनेर हिँड्ने एउटा चाहिँ म एउटा युवा हो. त्यो भएको कारणले म के भन्छु भन्दाखेरि हरेक कुरा जे छ धरानमा छ, मन पनि धरानमा छ, तन पनि धरानमा छ, जोस पनि धरानमा छ, जाँगर पनि धरानमा छ. त्यही भएर म के भन्न चाहन्छु भन्दाखेरि हामीले आत्तिनु पर्दैन, इट टेक्स टाइम. हेर्नुहोस् होइन, म अहिलेको जेनेरेसनलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि युवा शक्तिको खाँचो छ होइन, बरामा लगानीको मात्रै होइन सोचको पनि खाँचो छ, सोचाइको विचारको पनि खाँचो छ. यो सबै कुरा लगानी गरौँ. आज एउटा ट्रेडमार्क जुन किसिमको एउटा ब्रान्ड धरानले तयार गरेर चाहिँ इन्टरनेसनल बजारसम्म लगेर जानुपर्छ भन्ने उद्देश्य लिएर बरा हिँडेको छ, यसमा आउनुहोस्, लेट्स गेट टु द. त्यो भएको कारणले गर्दा म के भन्न चाहन्छु भन्दाखेरि यो अहिलेको परिस्थिति आर्थिकसँग मात्रै जोडिएको छैन, एक अर्काको सद्भाव र माया विश्वाससँग जोडिएको छ. त्यो भएको कारणले गर्दाखेरि हामीलाई काम गरेर हामीले लक्षित योजनाहरू जुन छ त्यहाँसँग पुग्ने वातावरण चाहिँ धरानी जनताले गरिदिनुपर्छ र हामीसँग एसोसिएट जति पनि लगानीकर्ताहरू हुनुहुन्छ गरिदिनुपर्छ. यो व्यवस्थापन गर्ने जिम्मा बराको हो र बराको हुनुपर्छ भन्ने मैले चाहिँ एउटा विश्वास दिलाउन चाहन्छु. हजुर, यहाँले भन्नुभयो जस्तै बरा वास्तवमा धरानको एउटा ब्रान्ड हो, धरानको लागि बरा भनेको एउटा साझा अभियान पनि हो. हिजोको दिनमा हरेक क्षेत्रमा बराले सहयोग गर्दै आउनुभएको थियो, व्यक्तिलाई पनि, संस्थालाई पनि, समूहलाई पनि, समाजलाई पनि, हरेक क्षेत्रमा सहयोग गर्दै आउनुभएको थियो. त्यो गुण चाहिँ वास्तवमा धरानीहरूले बिर्सेको छैन, धरानीहरूको बराप्रति त्यतिकै विश्वास छ. तर समस्या कस्तो सिर्जना भएको छ भन्दाखेरि यहाँ अब तपाईँले भन्न सक्नु भएन आर्थिक रूपमा अथवा स्पेसिफिक रूपमा जाने हो भने चाहिँ एकैचोटि निक्षेपकर्ताहरू जम्माकर्ताहरू चाहिँ पैसा लिन आउँदाखेरि त्यसलाई व्यवस्थापन गर्न मात्रै नसकेको हो भन्ने कुरा पनि सुनिएको छ. भनेको मतलब बराको एक्सपेक्टेसन के मैले बुझिरहेको छु भने ज जसलाई आवश्यकता परेको छ हिजोको दिन जत्तिकै विश्वास गरेर तपाईँहरू आइदिनुहोस् उहाँहरूलाई हामी पैसा दिन तयार छौँ. जसलाई तत्कालको पैसाको आवश्यकता छैन, हिजोको जस्तै यो पैसा मलाई तत्काल आवश्यकता छैन, म यहीँ बचत गर्छु भन्ने वातावरण सिर्जना भयो भने चाहिँ बरा अगाडि बढ्न सक्छ. डेफिनेटली डेफिनेटली मैले त्यही त्यहीँ आउँदैछु. किन भन्दाखेरि अलिकति यो धमिलो एउटा चाहिँ भनौँ न एउटा वातावरण जुन सिर्जित भयो यसको कारणले मैले किन सकारात्मक ढङ्गले हेर्दैछु भन्दाखेरि विश्वास हो पहिलो कुरा. जसरी बरालाई विश्वास गर्नुभयो, बराले पनि अबको दिनमा विश्वास लिने एउटा चाहिँ वातावरण बनाएको छ. हामीले विश्वास हामीले गर्न सक्ने वातावरण यदि बराले भएन भनेदेखि बरा आफैमा मनोबल गिर्ने अवस्थामा पुग्छ. जसरी हिजोको दिनमा 28 वर्षमा आइपुग्दाखेरि धरानले बरालाई विश्वास गर्यो, अबको दिन कस्तो आएको छ भन्दाखेरि बराले धरानसँग विश्वास गर्न दिन आएको छ. हेर्नुहोस्, त्यही भएर म के भन्छु भन्दाखेरि हामीलाई धरानी जनतासँग विश्वास गर्ने वातावरण चाहिँ हामीले सिर्जित हुनु पर्यो. र मैले एउटा के भन्न चाहन्छु भन्दाखेरि वैशाखबाट हामीले चाहिँ यो जुन अहिले जुन योजना बनाएको छ त्यो योजनालाई चाहिँ हामीले चाहिँ परिष्कृत गरेर अगाडि लाने सोच गरेर अगाडि बढाएका छौँ. यो तपाईँको चाहिँ 27 इन्टिटिजहरू त्यहाँ आबद्ध रहन्छ, यसमा विभिन्न किसिमको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ व्यावसायिक थलहरू रहन्छ. यसलाई चाहिँ हामीले फुल्ली तपाईँको चाहिँ एउटा ग्रान्ड ओपनिङ गरेर रेड कार्पेट तपाईँको 30 डेजको रेड कार्पेट गरेर जाने सोचेर लक्ष्य लिएर हामीले अगाडि बढाएका छौँ. र हामीले घर घरमा गएर चाहिँ निम्तो दिने एउटा चाहिँ वातावरणहरू पनि एउटा त्यो किसिमको प्याकेज पनि हामीले तयार गराएका छौँ. र हाम्रो लगानीकर्ताहरूलाई पैसा सँगसँगै होइन
त्यहाँ तपाईँ व्यावसायिक थलोमा रहेको जति पनि प्रडक्टहरू छ यो दुइटै कुरालाई चाहिँ हामीले प्यारालाइल लगेर चाहिँ यसरी चाहिँ हामीले चाहिँ सेवा दिने सर्भिस दिने भन्ने उद्देश्य लिएर एउटा डिजाइनहरू बनाएको छ र त्यो गरेर लानको लागि चाहिँ हामीलाई मौका दिनुपर्ने हुन्छ हामीले नि धेरै राम्रो कुराहरू आयो वास्तवमा बराह रह्यो भने त्यहाँका निक्षेपकर्ताहरू पनि सुरक्षित हुने हो अथवा बराहको विकास भयो भने निक्षेपकर्ताहरूको अथवा शुभचिन्तकहरूको लगानीकर्ताको पनि सुरक्षित हुने हो अब सबैजना एकैचोटि हाम्रो पैसा फिर्ता देऊ भनेर आउँदाखेरि चाहिँ त्यो त कुनै पनि ब्याङ्कले सक्दैन सम्भव राज्यले नै सम्भव सम्भव छैन तर कस्तो अवस्था सिर्जना भएको छ भने एउटा विश्वासको पनि सङ्कट परेको हो कि यहाँनिर अर्को एउटा कतिलाई चाहिँ कस्तो छ भने हिजोको दिनमा पनि नियमित रूपबाट मासिक त्यहाँबाट प्राप्त भएको ब्याज लिएर घर चलाउने ब्याज दिएर अर्को फड्को तार्ने व्यक्तिहरू त समस्या नै परेको छ नि त त्यो अवस्थामा कसरी म्यानेज गरेर जानुहुन्छ तपाईँ त्यो अवस्थामा चाहिँ हामीले हाम्रो चार किसिमको लगानीकर्ताहरूलाई हामीले चाहिँ एउटा क्याटेगोराइज गराएको छौँ जस्तो लोयर क्लास भन्छ मिडियम क्लास हायर र प्रिमियम क्लास भन्छ हायर र प्रिमियम क्लासकोलाई हामीले एउटा बास्केटमा हालेर त्यस त्यो तरिकाको एउटा सर्भिस हामी दिने सोच गरेका छौँ र निम्न जसले चाहिँ अहिले दबाई खान भयो र आफ्नो चाहिँ दैनिकी एउटा चाहिँ सञ्चालन गर्नको लागि जुन किसिमको एउटा चाहिँ आर्थिक तपाईँको एउटा समस्या परेको छ उहाँहरूलाई क्याटेगोराइज गरेर हामीले डेली वाइज अथवा विकली होइन तपाईँको चाहिँ हामीले त्यो किसिमको चाहिँ एउटा चाहिँ व्यवस्थापन गरेर अगाडि जाने सोच गरेर अगाडि हिँडिसकेका छौँ त्यो भएको कारणले गर्दाखेरि एउटा निश्चिन्त हुनु के जरुरी छ भन्दाखेरि मात्र हामीले चाहिँ एउटा यो समयलाई र अलिकति तपाईँको चाहिँ यो अवस्थासँग पुग्नको लागि चाहिँ सहकार्य गरेर जाने वातावरण मात्रै सिर्जित हुनु पऱ्यो भन्ने मात्रै हाम्रो चाहिँ एउटा भनौँ न एउटा विश्वास सँगसँगै हामीलाई चाहिँ एउटा यो किसिमको एउटा आग्रह पनि एउटा चाहिँ मैले दिन चाहेको मात्रै हो हजुर किनभने सबै कुरालाई मैले अघि भनिसकेँ सबै कुराको चाहिँ एउटा चाहिँ व्यवस्थापन गरेर जानुपर्छ भन्ने चाहिँ एउटा लक्ष्य लिएर बडा अगाडि बढाएको छ र मात्र के भन्दाखेरि हामीलाई हाम्रो धर्म र कर्म गर्ने एउटा वातावरण चाहिँ दिनको लागि एउटै कुरो मात्रै के बढेको छ भने धैर्यता मान्छेले व्यवस्थापन गर्न अथवा मान्छेले मिलाउन नसक्दाखेरि भगवान्सँग हामी आशा गर्छौँ र भगवान्सँग पनि तपाईँको चाहिँ हामीले चाहिँ अब हार खाने अवस्था हुँदाखेरि एउटै मात्रै विकल्प भनेको त समय समयसँग हामीले चाहिँ एउटा चाहिँ विश्वास गर्नुपर्छ र यसको अर्थ यो होइन कि हामी समय लक्षित समय कहिले त भनेर एउटा चाहिँ जिज्ञासा जुन हुन्छ त्यो लक्षित समय अहिले चाहिँ हामीले तोक्ने अवस्थामा हामी छैनौँ र राज्य छैन र विश्व छैन अहिलेको अवस्थामा त्यो भएको कारणले के भन्दाखेरि एकअर्कामा विश्वास हुनु पऱ्यो एकअर्कामा चाहिँ सल्लाह हुनु पऱ्यो सद्भाव हुनु पऱ्यो होइन त्यो किसिमको वातावरण बनाएर जानुपर्ने हुन्छ हो अहिलेको अवस्था पर्खिने अवस्था छैन हेर्नुहोस् र हामीले धैर्यताको बाँध फुटाउनु पर्ने अवस्थाहरू सिर्जित बने विभिन्न कारणले त्यसको पछाडि हामी लाग्दैनौँ बरालाई आजको दिनमा जुन किसिमको एउटा रिमर्स फैलिरहेछ त्यसको पछाडि हामी लाग्दैनौँ किनभने हामीलाई एउटा के विश्वास छ भने बरालाई एउटा आत्मविश्वास र हामीलाई कुन किसिमले हामीले हामीलाई बुझेको छ भने हामी सत्कर्म गरेर हिँडिरहेको छौँ सत्कर्म गर्ने सोच बोकेर अगाडि बढिरहेको एउटा चाहिँ शक्ति हो बरा त्यो भित्र जति पनि आबद्ध हुनुहुन्छ दसौँ हजार सबैजनाको सोच र सबैजनाको आत्मा चाहिँ एउटै हो भन्ने सोच गरेर हिँडेका छौँ त्यो भएको कारणले गर्दाखेरि हामी त्यसको पछाडि लागेर मनोबल घटाउने काम हामीले अहिलेसम्म गरेका छैनौँ त्यो भएर म के भन्न चाहन्छु भनेदेखि हामीले लक्षित समय तोक्ने समय अहिले हामीसँग छैन राज्यसँग पनि छैन तर प्रयास चाहिँ हामीले अहिलेको अहिले तपाईँहरूमा बोल्दै गरेको अवस्थादेखि नै सुरुवात गर्ने सोच गरेर अगाडि बढेका छौँ र त्यो भनेको वैशाखबाट हामीले चाहिँ अलिकति सहजीकरण गरेर जाने सोच गरेर अगाडि बढाएका छौँ र आर्थिक तपाईँको जुन पाटोमा छ राज्यले पनि अहिले खेलिरहेको भूमिका जस्तै राष्ट्र ब्याङ्कले अहिले तपाईँको चाहिँ निकालेको नीतिहरू जुन चाहिँ अलिकति फ्लेक्सिबल बनाएर जाने वातावरणहरू बनाउँदै यसमा केन्द्रित रहेर हामी अगाडि बढिरहेछौँ अहिले यो सबै कुरालाई अवलोकन गर्नुपर्ने हुन्छ हामीले सबै कुरालाई मनन गरेर हिँड्नुपर्ने हुन्छ किनभने बराले मात्र यसको जिम्मा कसरी लिन्छ त भन्ने किसिमको चाहिँ एउटा चाहिँ परिपाटीहरू निस्किन सक्छ त्यही भएर हामी कहाँ कहाँ केन्द्रित छौँ भन्ने कुराहरू हुन्छ मात्रै ग्राहक शुभचिन्त गर्ने विश्वास गर्नु पर्यो साथ र सहयोग दिनु पर्यो हो नयाँ शैली भन्नाले हामी आएको शैली भनेको व्यावसायिक शैली नै हो र व्यावसायिक संस्कारभित्रै थियौँ अहिलेसम्म हामी चाहिँ तपाईँको चाहिँ व्यावसायिक संस्कारभन्दा बाहिर लिएर कहिले पनि हिँडेको थियौँ तर अहिले आएको चुनौती र परिस्थिति भनेको बरालाई मात्र होइन तर यसलाई कुन तरिकाले व्यवस्थापन गरेर जाने र कुन शैलीमा जाने भन्ने कुराहरू थिए यी शैली भनेको चाहिँ के हो भन्दाखेरि यसलाई क्याटेगोराइज गरेर लाने हरेक तपाईँको चाहिँ पाटोलाई चाहिँ हामीले चाहिँ
अहिलेको समय अनुसार चाहिँ तपाईको यसलाई कसरी व्यवस्थापन गरेर लाने भन्ने कुरामा केन्द्रित भएर हामी अगाडि बढेका छौं तर शैली चाहिँ पुरानै हो व्यावसायिक शैली हुनु पर्यो जस्तो सुकै गरे पनि व्यावसायिक अनुशासन हुनु पर्यो हेर्नुस् हरेक क्षेत्रमा तपाईको अनुशासित हुनु पर्यो हैन त्यो कारणले गर्दाखेरि हामी के छौं भने त्यसलाई अलिकति हैन अहिलेको समयलाई फोकस गरेर यसमा चाहिँ तपाईको केन्द्रित रहेर अहिलेको परिस्थितिलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ कुन ढंगले चाहिँ मेकानिजम बनाउँदाखेरि यसलाई सहजीकरण हुन्छ हैन भन्ने हिसाबले चाहिँ हामी अगाडि बढेको छौं र विश्वास छ र म विश्वास दिलाउन चाहन्छु यो कुराहरु चाँडै छिटो भन्दा छिटो यो कुराहरु समाधान भएर जान्छ हवस् दर्शक महानुभावहरु हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं बराह ज्वेलर्स इन्डस्ट्री प्रणाली बराह ग्रुपका अध्यक्ष शिव लामिछाने अहिले मसँग हुनुहुन्छ कुराकानीको क्रममा कठिन परिस्थितिमा नै मानिसको पहिचान हुन्छ भन्छ यो कठिन परिस्थितिमा पनि आफूलाई उभिएर समाज सामु र आफ्नो शुभचिन्तकहरू सामु आफ्ना कुराहरू प्रष्ट राख्नुभएको छ यसबाट पनि हामीलाई विश्वास गर्ने आधार चाहिँ प्रदान भएको छ अब हामी कार्यक्रमको अन्त्यमा आइपुग्दाखेरि सम्पूर्ण लगानीकर्ता शुभचिन्तक बराहका सहयोगीहरूलाई के भन्न चाहनुहुन्छ भन्ने कुरा त धेरै छ हजुर र हामी चाहिँ हामीसँग आबद्ध जति पनि चाहिँ हाम्रो वेलविसर्सहरू हुनुहुन्छ हामीलाई अघि पनि मैले भनिसकेको छु जसरी माया र विश्वास दिएर बरालाई यहाँसम्म ल्याइदिनु भएको छ आगामी दिनमा पनि जस्तो सुकै चुनौतीको घडीहरू आउँदाखेरि पनि अलिकति पनि सानो अलिकति चाहिँ हामीले चाहिँ मनलाई खुम्चाएर हैन अथवा चाहिँ बराप्रतिको चाहिँ जुन किसिमको एउटा तपाईको चाहिँ एक किसिमको अन्योलताहरू हुने वातावरणहरू कतैबाट काहीँबाट बनिने र बनाइने अवस्थाहरू हुँदाखेरि पनि हामीले हाम्रो है बरा यो बरा हामीले जन्माएको हाम्रो सन्तान हो हामीले जस्तो सुकै अप्ठ्यारो परिस्थिति आउँदा जति हामीले सन्तानलाई एउटा प्राथमिकता दिन्छौँ होइन त्यही हिसाबले हेरिदिनु होला किनभने बराले आफूले जति एउटा चाहिँ व्यक्त गर्न सक्यो साङ्केतिक हिसाबमा होस् चाहे बोलेर होस् चाहे नबोलेर होस् जुन एउटा चाहिँ लक्ष्यमा अगाडि बढिरहेको जसरी बढ्ने एउटा कोसिस गरिरहेको छ यसलाई हामीले बुझाउन सकेका कुराहरूमा हजुरहरूले विश्वास गर्नु पर्यो र जति बुझाउनलाई चाहिँ असफल भयौँ तर हामीले गर्न खोजेको प्रयास के हो भन्ने कुरालाई अझै नजिकबाट बुझ्न सक्ने एउटा वातावरणहरू हजुरहरूमा सिर्जना भयोस् र सबैभन्दा ठुलो कुरो त के भन्दाखेरि हामीले के गर्दैथ्यौँ के गर्न खोज्दैथ्यौँ भन्ने कुरालाई नजिकबाट बुझ्ने हिम्मत र क्षमता र कर्तव्य चाहिँ आफ्नो गार्जेनमा चाहिँ हुनुपर्छ हेर्नुहोस् त्यो भएर के भन्न चाहन्छु भन्दाखेरि यस्तो परिस्थितिहरू यस्तो विषम परिस्थितिहरू अबको दिनमा नआउला भन्न सकिँदैन आउनसक्छ योभन्दा ठुला ठुला परिस्थितिहरू पनि आउनसक्छ मात्रै आर्थिकको पाटोलाई मात्रै छुएर आउने अवस्था हुँदैन भोलि हरेक भौतिक संरचनादेखि लिएर होइन जसरी भूकम्पको कुराहरू आए विभिन्न पाटोबाट तपाईँको चाहिँ योभन्दा डरलाग्दा समस्याहरू आउनसक्छ त्यो भएको कारणले म के भन्न चाहन्छु भन्दाखेरि हामी अवेर हौँ सकारात्मक सोच लिउँ एकले अर्कालाई हामी पनि बचौँ र अरूलाई पनि बचौँ भन्ने योजना बनेर अगाडि जाने वातावरण बनोस् मैले अघि भनिहालेँ बराले जति माया पाएको छ त्यो माया बराले सँगालेर राख्नेछ अबको दिनमा हामी सबै कुराहरू भनेर त सक्दैनौँ गरेर चाहिँ एउटा देखाएर जाने एउटा वातावरण चाहिँ हामीले बनाएर जानुपर्छ भन्ने एउटा लक्ष्य लिएर बरा अगाडि बढाएको छ त्यो कारणले गर्दाखेरि हामीलाई मौका दिनु पऱ्यो तराने जनताले होइन मौका दिनु पऱ्यो किनभने म के भन्न चाहन्छु भन्दाखेरि पहिला गाउँ बन्नुपर्छ गाउँमा त्यही गाउँभित्र आफ्नो घर हुन्छ त्यसपछि गाउँको विकास भएपछि अलिकति फराकिलो ढङ्गले सहरको विकास हुन्छ सहरको विकास भएपछि एउटा क्षेत्रको विकास हुन्छ त्यस पछाडि लिएर राज्यको विकास हुन्छ र आज खुसी लाग्छ एउटा साधारण पारिवारिक पृष्ठभूमिबाट सुरुवात भएको बरा परम्परागत शैलीसँग हुर्किँदै आज 28 वर्षसम्म पुग्यो र 28 वर्ष पुग्दाखेरि व्यावसायिक तपाईँको चाहिँ परम्पराभित्र प्रवेश गरेर आजको दिनमा राष्ट्रिय अन्तर्राष्ट्रिय बजारसँग आफूलाई चिनाएर लानुपर्छ र आफूले गर्न खोजेको कुराहरू चाहिँ हामीले बुझाउन सक्नुपर्छ भनेर जुन बरा अगाडि बढिरहेछ गौरव लागेर आउँछ धरानी जनताप्रति र अघि मैले भनिसकेँ हामीलाई अरू केही पनि खाँचो छैन अहिले
सबै कुरा छ आर्थिकलाई छुएर म के भन्न चाहन्छु भन्दाखेरि त्यसलाई एक पाटोमा राखेर मायाको आवश्यकता छ सपोर्टको आवश्यकता छ मनोबल बढाउनको लागि चाहिँ बरालाई चाहिँ तपाईँले खेलिदिनु पऱ्यो भूमिका सबैभन्दा ठुलो कुरा अरू केही पनि होइन थ्याङ्क यू सो मच आदरणीय दर्शक महानुभावहरू र आज हामीले बराह ज्वेलरी इन्डस्ट्री प्रणालीको अहिलेको समसामयिक समस्यालाई चाहिँ सरोकारको विषय बनाएका थियौँ बराह ग्रुपका अध्यक्ष शिव लामिछाने युवा व्यवसायी अदम्य साहसका धनी पनि मान्नुपर्छ उहाँलाई उहाँले पिताले सिर्जना गरेको व्यवसायलाई ठुलो बनाउँदै निरन्तरता दिँदै आउनुभयो र अहिले यो समस्यामा पनि आफूभित्रबाट बाहिर निस्किएर समस्या सावधानका लागि लागिराख्नु भएको छ आजको हाम्रो यो इन्टरभ्यू अत्यन्तै महत्त्वपूर्ण छ जस्तो लाग्छ यो कारण पनि हिजो बराले सबैलाई सहयोग गरिरहेको अवस्थामा आज बरालाई समस्या पर्दाखेरि बरामा सामान्य असमझता स्थिति पैदा हुँदाखेरि अब हामी सहयोग गर्ने कि नगर्ने भन्ने कुरा सोसियल मिडियामा पनि आएको थियो यसै क्रममा म पनि उहाँलाई सम्पर्क गर्नका लागि गएको थिएँ के भइरहेको छ त भन्ने सन्दर्भमा उहाँले यो कुरा म तपाईँ मार्फतबाट सबै शुभचिन्तकहरू मार्फत राख्न चाहन्छु भन्ने आशय र एउटा उत्साह र साहस देखाउनु भयो त्यसकै परिणामस्वरूप आजको यो अन्तर्वार्ता भएको छ यसबाट मलाई लाग्छ एउटा नयाँ उत्साह सबैमा पलाउनुपर्छ र पलाएको छ एक आपसमा सहयोग र विश्वास गर्दै अगाडि बढ्न सक्यो भने मात्रै हामी सबैका हित हुनेछ भन्ने लागेको छ यति भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता मोहन श्रेष्ठ कृति टेलिभिजन परिवार र आजको हाम्रो गेस्ट शिव लामिछाने बराह ग्रुपका अध्यक्षलाई बिदा दिनुहोस् हवस् त नमस्ते थ्याङ्क यू सो मच थ्याङ्क यू